गरिदिनु भएको छ। अनि साँच्चै नै प्रभुलाई धन्यवाद भएको। पछिल्लो समय हाम्रो तपेन्द्र भाइ, सञ्जय भाइ अनि राहेल बहिनी, हाम्रो सुविजन भाइ आउनु भएको छ। प्रभुलाई धन्यवाद भएको छ, वेलकम छ। अनि यस समय चाहिँ वर्सिपको लागि हाम्रो राहेल बहिनीले म समय दिन चाहन्छु। हुन्छ, यो समय राहेल बहिनीले लिन सक्नुहुन्छ। जयमसी दिदी, तपाईलाई पनि धेरै धेरै धन्यवाद। हस् त, म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। अनि मलाई यसरी आज पनि फेरि आज यसरी तपाईहरुको माझ आराधनाको भाग दिनुहुने मेरो आदरणीय एल्डर दादा नयन दादालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउनुहोस्, सदा चाहिँ परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रह 108 को 1 देखि 5 सम्म चाहिँ म पढ्नेछु। तपाईहरुको बाइबल छ भने तपाईहरुले पनि त्यहाँ हेर्न सक्नुहुनेछ। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे बिना र सारङ्गी जागो हो, म प्रभातलाई जगाउनेछु। हे परम प्रभु, जातिहरुका बीचमा म तपाईको प्रशंसा गाउनेछु। मानिसहरुका बीचमा म तपाईको विजयमा गाउनेछु, किनकि तपाईको करुणा महान छ, स्वर्ग भन्दा पनि उच्च छ र तपाईको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाई स्वर्ग भन्दा पनि उच्च हुनुहोस्, तपाईको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। आउनुहोस्, हामी आफ्नो ठाउँमा हामी जहाँ जहाँ जुन जुन अवस्थामा छौँ उहाँको उपस्थितिभित्र हामी पस्नेछौँ। उहाँले हाम्रो सारा हृदय र हाम्रो सारा मनले उहाँको नामलाई चाहिँ हामी उचाल्नेछौँ, कारण उहाँ प्रशंसाको योग्य, महिमाको योग्य, उहाँ नै परमेश्वर पिता हुनुहुन्छ। उहाँ मरेकाहरूको परमेश्वर होइन, उहाँ जीवितहरूका पनि जीवित परमेश्वर पिता जो जिउँदो हुनुहुन्छ। आज हामी उहाँलाई नै प्रशंसा स्तुति गाउनेछौँ र हामीले सबैले गाइराख्ने कोरस नम्बर 100 गाउँदै उहाँको उपस्थितिभित्र हामी पस्नेछौँ। मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईमा। मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा हे येशू। आउनुहोस्, हामी सारा आज हामीले हाम्रो हृदयका हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ यतिखेर, अनि हामी परमेश्वर पितालाई उहाँको नाउँलाई हामी उचाल्नेछौँ। हे येशू पिता प्रभु, धन्यवाद छ पिता प्रभु, तपाईँ महिमाको परमेश्वर पिता प्रभु, तपाईँ हुनुहुन्छ मेरो बल, मेरो आशा पिता प्रभु, आज तपाईँ नै हुनुहुन्छ। हे येशू, तपाईलाई धेरै धेरै महिमा अनि प्रशंसा अनि स्तुति पिता प्रभु, सदा अनि सर्वदा पिता परमेश्वर पिता प्रभु। तपाईँ आकाश अनि पृथ्वी सृष्टि गर्ने हुने मेरो पिता, मेरो परमेश्वर, तपाईलाई प्रशंसा अनि प्रशंसा। तपाईँ साँचो परमेश्वर पिता हुनुहुन्छ। अनि साँच्चै नै पिता परमेश्वर पिता प्रभु, साँच्चै नै प्रभु, तपाईले बनाएका ती रचनाहरू, ती जंगल बादल अनि साँच्चै नै पिता प्रभु ती नदीहरूलाई हामी बुझ्ने छैनौँ पिता प्रभु, कारण ती त तपाईका हातका सृष्टि अनि रचनाहरू हौ। तपाई साँचो पिता परमेश्वर पिता हुनुहुन्छ। हे येशू, हे येशू, धन्यवाद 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 पिता परमेश्वर पिता प्रभु, तपाई बाटो सत्य र जीवन हुनुहुन्छ। हे येशू, तपाईलाई धन्यवाद, तपाई धन्यवादको योग्यको पिता मेरो परमेश्वर पिता प्रभु। साँच्चै नै प्रभु, आज तपाईको महिमा अनि तपाईको प्रशंसालाई साँच्चै नै प्रभु र तपाईले गर्नुभएका ती विगतमा गर्नुभएका ती दिनहरूलाई प्रभु, आज हामीले जतिसुकै वर्णन
गरे तापनि प्रभु त सधैँभरि प्रभु त्यो अपुग्नै रहन्छ। कारण पिता परमेश्वर पिता प्रभु तपाईँ यति धेरै महान अनि यति धेरै प्रेमिलो परमेश्वर पिता हुनुहुन्छ। आज उही परमेश्वर पिताको नाउँ आज हाम्रो हृदय अन्तस्करणहरू खोलौँ। आज त्यही परमेश्वर पितालाई अनि उहाँले गर्नुभएको त्यो महान त्यो प्रेमहरूलाई हामीले सम्झौँ। साँच्चै नै पिता प्रभु, हालेलुया हालेलुया, साँच्चै नै पिता प्रभु तपाईलाई धन्यवाद छ, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। येशू धन्यवाद। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। कसरी पूजु मैले तिम्रा हातका रचनाहरू। तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। न आकाश न पृथ्वीका आकृतिहरू। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा। पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियौ बाटो सत्य र जीवन। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। न आकाश न पृथ्वीका आकृतिहरू। येशू धन्यवाद, येशू धन्यवाद। तपाईले प्रभु आज हामीले साँचो परमेश्वर पितालाई आज चिन्ने मौका पाएका छौँ। हे येशू धन्यवाद पिता परमेश्वर। आज तपाईले ती रचना गरेको कुराहरू जुन तपाईको हातका प्रभु आज सृष्टिहरू हो प्रभु, आज तिनीहरूलाई हामी बुझ्दैनौँ। कारण पिता पिता परमेश्वर पिता प्रभु, कारण ती त प्रभु आज नाश भएर जाने अनि साँच्चै नै पिता परमेश्वर अनि ती मानिसहरूमाथि पनि प्रभु आज विश्वास अनि भरोसा गर्दैनौँ। आज ती त प्रभु आज मरिजाने साँच्चै
साँच्चै नै पिता प्रभु तर तपाईँ त जीवित परमेश्वर पिता हुनुहुन्छ अनि आदि अनि अन्त्य अनि बाटो सत्य र जीवन केवल तपाईँमा मात्र छ। आज हामीले पिता प्रभु न त हाम्रो धन न त हाम्रो सम्पत्ति न त आज प्रभु आज पुण्य गरेर प्रभु न त प्रभु आज हामीले मुक्तिहरू पाउँदछौँ। साँच्चै नै प्रभु आज हाम्रो सारा हृदय अनि आज हृदयका ती भेटहरू लिएर प्रभु आज तपाईँलाई प्रभु तपाईँ कहाँ आउँदछौँ। साँच्चै नै पिता प्रभु हे येशू जब जब प्रभु आज म तपाईँको उपस्थितिभित्र पस्दछु साँच्चै नै प्रभु आज ममा नयाँ आशा नयाँ उमङ्ग अनि प्रभु आउँदछ। तपाईँको उपस्थितिभित्र प्रभु आज तपाईँको करुणाको झरीले प्रभु आज मेरो जीवनमा प्रभु आशिषहरू बर्सेको प्रभु आज म थाहा गर्दछु। हे येशू तपाईँ नै मेरो आशा तपाईँ नै मेरो भरोसा आज केवल तपाईँ नै हुनुहुन्छ। हे येशू प्रभु धन्यवाद छ प्रभु। आज मेरो शरीरमा प्रभु आज यो शरीरलाई प्रभु आज ममा अधिकार छैन प्रभु तर यो शरीरमा तपाईँको अधिकार हुन सकेको होस् प्रभु। कारण म पनि तपाईँको प्रभु आज तपाईँको हातको कला सृष्टिहरू हो पिता परमेश्वर पिता प्रभु। आज मलाई कुट्नुहोस् पिट्नुहोस् छाट्नुहोस् तपाईँकै इच्छा अनुसारको प्रभु तपाईँले आज भाडो बनाउनुहोस्। हे येशू मेरो असल कोठाला प्रभु आज तपाईँ नै हुनुहुन्छ। हे येशू प्रभु धन्यवाद छ प्रभु। आज मेरो अन्तिम सास भएसम्म प्रभु तपाईँकै महिमा र तपाईँकै प्रशंसा म गाउनेछु। हे येशू प्रभु धन्यवाद छ पिता प्रभु तपाईँलाई सम्पूर्ण कुराको निमित्त प्रभु। मेरो अन्तिम साससम्मै ख्रीष्टको गीत म गाइ नै रहन्छु। मेरो अन्तिम पाइला समय उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम साससम्मै ख्रीष्टको गीत म गाइ नै रहन्छु। मेरो अन्तिम पाइला समय उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षा समय सुसन्देशको बिउ छर्नेछु। ला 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 ला। मेरो अन्तिम श्वाससम्मै ज्योति छर्दै डाँडा पाखा लाग्नेछु। मेरो अन्तिम इच्छा समय उहाँलाई नै सदा चाहनेछु। ला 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 ला। हे येशू आज म जुन अवस्थामा छु हे येशू म सधैँभरि प्रभु त्यही अवस्थामा म नरहौँला। हे येशू समय बित्दै जाँदाखेरि प्रभु आज मेरो यो शरीर अनि मेरो हार्ट नसाहरू पनि प्रभु आज कमजोर हुँदै जाला। हे येशू तर ती दिनहरूमा पनि र ती समयहरूमा पनि प्रभु मेरो आँखाले पिता प्रभु आज तपाईँलाई नै खोज्ने छ। हे येशू मेरो हृदयले सारा प्रभु आज मेरो आत्माले तपाईँलाई नै प्रशंसा गर्नेछ। हे येशू पिता प्रभु कारण प्रभु तपाईँले दिनुभएको त्यो प्रेम र तपाईँले मेरो निम्ति बगाउनु भएको त्यो रगत
र म कहिले पनि बिर्सिने छैन हे येशू। धन्यवाद छ मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता। आज तपाईँले मलाई सित्तैमा उद्धार र मुक्ति दिनुभएको छ हे येशू। मेरो आशा तपाईँ नै हुनुहुन्छ पिता परमेश्वर, पिता प्रभु। धन्यवाद छ पिता प्रभु, धन्यवाद छ प्रभु। तपाईँ यतिखेर यो समय, यो पल आज हाम्रो हृदयमा प्रभु अनि हाम्रो माझमा प्रभु तपाईँ आज उपस्थित हुनुभएको लागि धन्यवाद छ। धन्यवाद छ प्रभु त तपाईँले कृपा आज हाम्रो जीवनमा तपाईँले दिनुभएको लागि हे येशू। तपाईँ हाम्रो असल कोठा लाउनुहुन्छ हे येशू प्रभु। धन्यवाद छ पिता परमेश्वर। यो आराधना यो भक्तिमा पिता परमेश्वर पिता प्रभु आज हामीले चढाएका प्रत्येक शब्द अनि शब्दहरूले प्रभु तपाईँ महिमित हुनुभएको होस् प्रभु। ती स्वर्गका प्रभु प्रत्येक ती ज्याल ती ढोकाहरू प्रभु आज हामी चढाएका प्रशंसाको स्तुतिको शब्दहरूले प्रभु आज कुञ्जेमान आज महिमित एउटा सुगन्धित धूप चाहिँ प्रभु आज हुन सकेको होस् हे येशू। हाम्रो प्रशंसा स्तुति प्रभु तपाईँले ग्रहण गरिसक्नु भएको छ भने प्रभु आज म विश्वास गर्दछु हे येशू प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद धन्यवाद धन्यवाद। सारा आदर अनि भक्ति अनि महिमा उही जीवित परमेश्वर पितालाई। आमेन आमेन आमेन। बहिनीलाई धेरै धेरै धन्यवाद। हामीले साँच्चै नै आराधना वर्शिपद्वारा प्रभुको नजिक हुने मौका दिनुभयो। प्रभुलाई विशेष गरी ताली बजाउने छौँ र बहिनीलाई पनि धेरै धेरै धन्यवादको ताली बजाउने छौँ। अनि यहाँनिर पछिल्लो समयमा धेरैजना जोइन हुनुभएको छ। हाम्रो जोसेफ भाइ, हाम्रो क्लाइभ सिकोरा भाइ, अनि अर्को अफिया बहिनी, अनि अरूजना पनि हुनु भएको छ। स्वागत बोल्न चाहन्छु अनि नयाँ वर्षको शुभकामना पनि बोल्न चाहन्छु। अनि यस समय हाम्रो आत्मिकी खोराक खाने समय भएको छ। सबैजना हामी पक्कै पनि आत्मिकी खोराक खाएर बलियो हुन्छ भन्ने आशाले आएका छौँ। आत्मिकी खोराकको लागि हाम्रो आदरणीय एल्डर ब्रदर नयनलाई म समय दिन चाहन्छु। हामी ताली बजाएर स्वागत गरौँ है त उहाँलाई। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। जय मसीह। सन्चै हुनुहुन्छ सबैजना? धेरै खुसी लागेको छ आज तपाईहरु धेरैजना सेवामा उपस्थित हुनुभएको छ। हाम्रो आराधना गर्ने हाम्रो राहेल नानीलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। हामीलाई शक्तिशाली आराधनामा उहाँले डोराउनु भएको छ। हाम्रो सेवाकै अहिले लाइभ फेसबुकमा लाइभ भइरहेको छ र तपाईहरु सबैलाई आज धेरै संसारको धेरै मान्छेहरूले देखिराखेका छन् अथवा देख्नेछन् आउने समयहरूमा। परमेश्वरलाई स्तुति होस्, परमेश्वरको महिमा होस्। हुन्छ, गंगा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, सेवा सञ्चालन गरिरहनु भएको छ। र तपाईहरु आज धेरैजना मैले देखिराखे जस्तो हाम्रो टपेन्द्र भाइ लगायत परिवार बहिनी पनि हुनुहुन्छ जस्तो लाग्छ। तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि। त्यसैगरी पछिल्लो समय हाम्रो कुमार भाइलाई देखिरहेको छौँ। हाम्रो अफिया बहिनीले धेरै समयपछि देखिरहेको छ। खुसी लागेको छ तपाईहरुलाई देख्न पाउँदा। हामी सधैँ तपाईलाई देख्न चाहन्छौँ। क्लाइभ, हाम्रो क्लाइभ ब्रदर, आपको बहुत बहुत वेलकम। बहुत दिन के बाद आपको इधर जूम संगति, जूम फेलोशिप में देख रहे हैं हम लोग। ओके, हुन्छ। आजको वचन म तपाईहरुको बीचमा स्तुति प्रशंसा र आराधनाको वातावरण कसरी बनाउने भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ तपाईको उपस्थितिको निम्ति। आज हामीलाई फेरि धेरै ठाउँबाट एकजुट गराएर तपाईले ल्याउनु भएको छ। पवित्र आत्मा तपाईको बोलावटको निम्ति धन्यवाद। आज तपाईको आवाज सुनेर यतिका छोराछोरी भेलाउन सकेका छन्। हरेकलाई प्रभु अब तपाईकोले साँच्चै दिन चाहनु भएको र उहाँहरूले खोजेको भोजन पस्किनुहोस्। हामी बोल्ने र सुन्नेलाई सबैजनालाई हामी तपाईको हातमा राख्छौँ। तपाईको प्रकाश हाम्रो बीचमा प्रकट गरिदिनुहोस् येशूको नाममा। आमेन आमेन आमेन। हुन्छ, म विश्वास गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र धेरैजनालाई देख्न पाउँदा हामी एकदमै उत्साहित भएका छौँ।
आज तपाईहरुको बिचमा मैले अघि नै भनिसके स्तुति प्रशंसा र आराधनाको वातावरण कसरी बनाउने भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। परमेश्वरले स्तुति प्रशंसा र आराधनाको यो विधि तय गर्नुभयो, अर्थात् परमेश्वर स्तुति प्रशंसा र आराधनाको योग्य हुनुहुन्छ, उहाँ चाहनुहुन्छ यो कुरा। परमेश्वरले यो उहाँको हृदयको चाहको कुरा, उहाँको हृदयमा उहाँलाई एकदमै मन पर्ने कुरा छ स्तुति प्रशंसा र आराधना। त्यसकारण जब परमेश्वरले आफ्नो छोरा छोरीहरू मार्फत इजरायलीहरू मार्फत पुरानो करारमा मन्दिरहरू स्थापना गर्नुभयो अनि मन्दिरमा चाहिँ पूजा गर्नुपर्ने, आराधना गर्नुपर्ने, महिमा गर्नुपर्ने कुराहरूको बारेमा परमेश्वरले बताउनु भयो। किन त भन्दा यो कुरा चाहिँ परमेश्वरले अति धेरै गरेर चाहना गर्नुहुन्छ। परमेश्वरको हृदयको भित्री कुरा चाहिँ के हो? उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु, उहाँको आराधना गर्नु। वास्तवमा कुनै पनि त्यस्ता बाउहरू हुँदैनन् अथवा पिताहरू छैनन् जसले आफ्नो छोराछोरीले उनीहरूको के गरोस्? आराधना गरोस्, अर्थात् उनीहरूको महिमा गरोस्, अर्थात् उनीहरूको आदर गरोस्। त्यसकारण परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा अब्बा हुनुहुन्छ। त्यसकारण एउटा बाउको रूपमा, अब्बाको रूपमा, फादरको रूपमा, सृष्टिकर्ताको रूपमा परमेश्वरले के गर्नुहुन्छ? सधैँ नै आफ्नो छोराछोरीद्वारा उहाँले उहाँको आराधना गरेको चाहनुहुन्छ। त्यसकारण म आज तपाईहरुको बीचमा स्तुति प्रशंसा र आराधनाको वातावरण चाहिँ कसरी बनाउने त भन्ने विषयहरूमा म केही प्रकाश ल्याउन कोसिस गर्नेछु। वास्तवमा स्तुति प्रशंसा र आराधना चाहिँ हाम्रो जीवनमा अति नै के छ? महत्त्वपूर्ण छ। तर हामी कसरी यो कुरा चाहिँ गर्ने त? अर्थात् त्यो किसिमको माहौल, त्यो किसिमको वातावरण हामी कसरी बनाउन सक्छौं भन्ने कुराहरुमा हामीले धेरै पटक यी शिक्षाहरू पाएका हुँदैनौं। हालेलुया। यो त्यस्तो वातावरण हो, त्यो एउटा वातावरण चाहिँ त्यस्तो किसिमको हो जहाँ चाहिँ के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरले के गर्नुहुन्छ? आश्चर्य कर्म गर्नुहुन्छ, अद्भुत कुराहरू गर्नुहुन्छ। त्यस्तो एउटा वातावरण हामीहरू सबैलाई मन पर्छ। इन्भाइरोमेन्ट, त्यस्तो खालको इन्भाइरोमेन्ट हामीहरू सबैलाई मन पर्छ जहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? के गर्नुहुन्छ? उहाँ महिमित हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ त्यस्तो ठाउँमा। बाइबलले बताउँदछ यूहन्ना 4 अध्यायको 23 र 24 पदमा, तपाईले बाइबल छ भने पल्टाउनुहोस्, छैन भने सुनिदिनुहोस्। यूहन्ना 4 अध्यायको 23 र 24 पदमा, तब बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। परमेश्वरले यो वचनमा प्रष्टसँग बताउनु भएको छ। यो वचन मार्फत उहाँका छोराछोरीलाई यो एउटा प्रकाश दिनुभएको छ। सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। परमेश्वर भन्नुहुन्छ आफ्नो वचनमा, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आज हामी कस्तो किसिमको आराधकहरू बन्दैछौँ अनि यो कुरा चाहिँ हामीले आफैलाई सोध्नु पर्दछ र आफैलाई जाँच गर्नु पर्दछ। वचनले त भनिसकेको छ, यस्तै आराधक, यस प्रकारका आराधना गर्ने व्यक्तिहरू, यस्तो प्रकारका वातावरण बनाउने व्यक्तिहरू, यस्तो प्रकारको माहौल सिर्जना गर्ने व्यक्तिहरू, यस्तो प्रकारका आराधकहरूलाई हाम्रो परमेश्वरले के गर्नुहुन्छ? खोज्नुहुन्छ। यी दिनहरूमा आज आराधना एउटा चुनौती बनेर आएको छ। किनकि आराधना भन्नाले हामी के सोच्छौँ? हामीहरू मण्डली भवनहरूमा हामी ठुलो हलमा उपस्थित भएर आराधना गर्यो भने चाहिँ त्यो आराधना हो। एकदमै मिठो मिठो गीतहरू, मन छुने गीतहरू गाएर हामीले आराधना प्रशंसा गर्यो भने चाहिँ त्यो चाहिँ आराधना हो। तर कता कता यी दिनहरूमा त्यस्तो कुराहरू गर्न, ती कुराहरू गर्न हामीलाई चुनौती छ र हामीलाई कतिपटक लाग्छ, ओहो आराधना गरियो भने, यसरी जुमहरु मार्फत आराधना गरियो भने
हामीलाई त्यो आराधना जस्तै कता कता त्यस्तो के हामीलाई मनमा लाग्छ कि ओ यो त के आराधना। तर वास्तवमा आराधना चाहिँ सबै प्रकारको आराधना नै हो। चाहे त्यो हलमा होस्, चाहे हामी अनलाइन गरौँ, चाहे तपाईँ आफ्नो सानो कोठामा बसेर आराधना गर्नुहोस्, ती सबै आराधना नै हुन्। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्ने। कसरी सच्चा आराधकहरू बने त? ट्रु वर्शिपर्स कसरी सच्चा आराधकहरू बन्ने? यो वचनमा हामीलाई परमेश्वरले भन्नुहुन्छ यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। पिताले कसलाई खोज्नुहुन्छ? यस प्रकारका आराधकहरूलाई। गीतहरू, आराधनाका गीतहरू, सुमधुर गीतहरू गाएर मात्र सच्चा आराधकहरू हामी भन्न सक्दैनौँ। कसैले एकदमै मिठो धुनमा गाइदेला, वास्तवमा ती गीतहरूले हाम्रो मन चाहिँ छुन्छ, तर गीत गाएर अथवा एकदमै मिठो मिठो गीतहरू, सङ्गीतहरू बजाएर मात्रै आराधना हुन सक्दैन। आराधना गर्नुको निम्ति, एउटा आराधकको निम्ति चाहिँ परमेश्वरको आराधना, स्तुति, प्रशंसा, आराधना गर्ने व्यक्तिको निम्ति परमेश्वरको प्रकाश चाहिन्छ। परमेश्वरले प्रकाश उसको जीवनमा छरेको हुनुपर्छ। त्यो व्यक्तिले परमेश्वर को हुनुहुन्छ, परमेश्वरको रूपहरू, परमेश्वरको विशेषताहरू थाहा पाएर यदि त्यस्तो व्यक्तिहरूले परमेश्वरको आराधना गर्छन् भने वास्तवमै त्यस्ता प्रकारका आराधकहरूले गरेका आराधना शक्तिशाली बन्छन्। हालेलुया। त्यसकारण हामी हरेकले परमेश्वरको जब आराधना गर्दछौँ, स्तुति प्रशंसा गर्दछौँ, हाम्रो जीवनमा केही न केही प्रकाश चाहिँ हुनै पर्दछ। केही न केही प्रकाशहरू हुनुपर्छ, अथवा परमेश्वरको विषय केही न केही ज्ञानहरू हुनुपर्दछ। आज हामी ती विषयमा थोरै बहुत हामी छलफल गरौँ। परमेश्वरको यस्तो प्रकारका आराधनाको निम्ति हामीले के गर्नुपर्दछ? स्तुति प्रशंसा र आराधनाको विषयमा पनि जान्नु पर्दछ। स्तुति प्रशंसा भनेको के हो? आराधना भनेको के हो? स्तुति प्रशंसा भनेको के हो? आराधना भनेको के हो? हामीलाई धेरै लाग्छ यो त लगभग एउटै कुरा, यो उस्तै सुन्नमा पनि उस्तै हो। स्तुति गरेको आराधना हो, आराधना गरेको स्तुति हो, स्तुति नै हो। हुन त स्तुति र प्रशंसाहरू सधैँ नै जोडेर आउने गर्दछन्, यो कनेक्टेड भएर आउने गर्दछन्। त्यसकारण मानिसहरूलाई लाग्छ यो एउटै विषय हो। मानिसहरू स्तुति प्रशंसा भन्नाले चाहिँ अलि छिटो गाउने किसिमका गीतहरू आराधना भन्दा हैन, जब स्तुति प्रशंसा गर्छन् अलिकति छिटो गाउने गीतहरू अथवा आराधना तयारीको गीतहरू, यस्तो प्रकारको गीतहरू गाउँदा चाहिँ के गर्छन्, मानिसहरूलाई लाग्छ ओ यो चाहिँ स्तुति प्रशंसा हो। अनि आराधना भन्दा चाहिँ ढिलो गीत गाउने गीतहरू, स्लो सङ्गहरू यस्तो प्रकारको गायो भने चाहिँ मानिसहरूलाई के गर्दछन्, यी चाहिँ सायद आराधना गीतहरू होलान् भनेर मानिसहरूले सोच्दछन्। तर स्तुति प्रशंसा र आराधना चाहिँ त्यति मात्र होइन, त्यो भन्दा धेरै पर, धेरै ठुलो र धेरै गहिरो कुरा हो। म तपाईलाई आज स्तुति प्रशंसा र आराधनाको विषयमा केही छोटो छोटो कुराहरू बताउन चाहन्छु। अनि तपाईले यो कुरा ध्यान दिएर सुन्नु होला। म विश्वास गर्छु यो वचनले धेरै जनाको जीवनमा स्तुति प्रशंसाको विषयमा केही न केही प्रकाश छर्नेछ। प्रेज, स्तुति प्रशंसा भनेको के हो? स्तुति प्रशंसा भनेको चाहिँ तपाईले परमेश्वरको शक्तिको घोषणा गर्नु, परमेश्वरको बारेमा घोषणा गर्नु, प्रोक्लेमेसन, डिक्लेयर। तपाईले यदि परमेश्वरको विषयमा घोषणा गर्नुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ शक्तिशाली काम गर्नुहुन्छ, उहाँले फारोलाई पनि नम्र बनाउनु भयो, स्वर्ग र पृथ्वीका राजा उहाँ नै हुनुहुन्छ, चङ्गाइदिने उहाँ हुनुहुन्छ, मेरो जीवनको मालिक तपाईँ नै हुनुहुन्छ भनेर तपाईले घोषणा गर्नुभयो भने चाहिँ के हो? त्यो चाहिँ स्तुति प्रशंसा हो। स्तुति प्रशंसामा प्रशंसा, हेर्नुहोस् त, प्रशंसा भनेको चाहिँ कुनै व्यक्तिको उसको विशेषतालाई के गर्नु, असल छ, यस्तो छ, उस्तो छ भनेर बताइदिनु चाहिँ के हो? प्रशंसा गर्नु हो। कुनै व्यक्तिको तपाईँले प्रशंसा गर्नुहोस् अनि तपाईँले हेर्नुहोस्, त्यो व्यक्तिको मन चाहिँ प्रसन्न हुन्छ। प्रशंसाले परमेश्वरको मनलाई, परमेश्वरको हृदयलाई प्रसन्न बनाउँदछ। साथसाथै स्तुति प्रशंसा भनेको चाहिँ एउटा बलि हो, स्याक्रिफाइस। यो चाहिँ के हो?
एउटा बलि हो, बलिदान दिने कुरा छ त्यहाँ चाहिँ। परमेश्वर, त्यसकारण मैले अघि भने परमेश्वरको महान र शक्तिशाली कार्यको घोषणा गर्नु, हामी ती घोषणाहरू गीत गाएर गर्छौँ, बाजा बजाएर भन्छौँ, आनन्दका साथ उच्च स्वरमा कराएर हामी घोषणा गर्दछौँ। विभिन्न किसिमका हावभावद्वारा कसैले ताली बजाएर नाचेर परमेश्वर के गर्दछन्, मानिसहरूले, उहाँका छोराछोरीहरूले स्तुति प्रशंसा गर्दछन्। त्यसकारण स्तुति प्रशंसामा चाहिँ जब तपाईँ हामी स्तुति प्रशंसा गर्दछौँ, त्यसकारण हामी कुनै ठाउँमा यसो झुक्रिएर मुखले मात्रै गायो भने चाहिँ त्यो स्तुति प्रशंसा हुँदैन। स्तुति प्रशंसा भनेको चाहिँ त्यो चाहिँ एउटा बलिदानको कुरा, बलि दिने कुरा हो। त्यो चाहिँ के हो, परमेश्वरको शक्तिका कार्यको घोषणा गर्ने कुरा हो। हिब्रू 13 अध्यायको 15 पदमा यसरी लेख्दछ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि चढाउन बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ऊँटको फल हो। नाउँ स्वीकार गर्ने ऊँटको फल हो। मैले अघि भने हामीहरू स्तुति प्रशंसा गर्दा चाहिँ के गर्दछौँ, हामीहरू ठुला ठुला आवाजहरूमा पनि हामी परमेश्वरको नाउँलाई पुकार्दछौँ, परमेश्वरको ठुला ठुला महान र शक्तिशाली कार्यको घोषणा गर्दछौँ। त्यसकारण यहाँ तपाईँलाई म एउटा कुरामा जोड दिन चाहन्छु, तपाईँले यी कुराहरू गर्दा चाहिँ तपाईँले आफ्नो ऊँटको फल चढाउनु पर्दछ, तपाईँले आफ्नो मुखले बोल्नु पर्दछ। म स्तुति प्रशंसा गर्छु भन्नुहुन्छ तर तपाईँ चुप्प लागेर बस्नुहुन्छ भने त्यो स्तुति प्रशंसा हुँदैन। वचनले लेख्दछ नि, यो चाहिँ के हो, प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ऊँटको फल हो। तपाईँले येशूको नाउँलाई स्वीकार गर्नुभयो, येशूले गर्नुभएको कामहरूलाई चिन्नुभयो, देख्नुभयो, स्वीकार गर्नुभयो। अब तपाईँको मुखबाट त्यसको फल निक्लिनु पर्दछ, तपाईँको औँठबाट त्यसको फल निक्लिनु पर्दछ। त्यो स्वीकारोक्तिलाई तपाईँले प्रकट गरिदिनुपर्छ। तपाईँले आफ्नो जीवनमा गर्नुभएको सबै कुरा, परमेश्वरले गर्नुभएको सबै कुरालाई बताउनु चाहिँ परमेश्वर स्तुति प्रशंसाको कुरा हो। यदि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, परमेश्वरले के गर्नुभयो, काम गर्नुभयो, तपाईँले गवाही दिँदै हुनुहुन्छ भने त्यो पनि स्तुति प्रशंसा हो। हामीहरू वचनमा देख्दछौँ राजा दाउद र चाहिँ वान अफ द बेस्ट, सबैभन्दा उत्तम, सबैभन्दा उचित किसिमका एकजना स्तुति प्रशंसक थिए, परमेश्वरको प्रशंसक थिए। उनी के अरे नाचेर स्तुति प्रशंसा गर्थे, उनी ताली बजाएर उफ्रेर चिच्चाएर उत्साह जोसिलो भएर परमेश्वरको स्तुति प्रशंसा गर्दथे। त्यसैकारण आज हामीले स्तुति प्रशंसा गर्छौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुहुने परमेश्वरको कार्यहरूको भनौँ महान कार्यहरू देखेर हाम्रो जीवनमा जोस आउनु पर्दछ, हामी जोसिलो पर्दछ। त्यसकारण तपाईँ जोसिलो बन्नुहोस् है, तपाईँ हामी जोसिलो बन्नु परमेश्वर, किनभने हामीले परमेश्वरको के गर्नु थाहा पाएको छौँ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पिता हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ त राजा हुनुहुन्छ, महान र शक्तिशाली कामहरू गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यस्ता परमेश्वरको हामीले त्यो प्रकारका परमेश्वरको हामी स्तुति प्रशंसा गर्दछौँ भने हामी झुक्काएर बस्न सक्दैनौँ। हामीहरू के गर्दछौँ, जोसले हामी चिच्याउन थाल्छौँ, हामी उफ्रिन थाल्छौँ, हामी कराउन थाल्छौँ। अनि त्यो स्वतस्फूर्त तपाईँको जीवनबाट निस्केको ती अभिव्यक्तिहरू, ती आवाजहरू, ती नाचहरू, नृत्यहरू, ती तालीहरू, गानाहरू चाहिँ परमेश्वरको स्तुति प्रशंसा हुन्। मैले अघि एउटा कुरा के भन्यो भने स्तुति प्रशंसा चाहिँ के हो, बलिको कुरा हो। यो चाहिँ एउटा बलि, तपाईँले बलि चढाउनुहुन्छ स्तुति प्रशंसामा। तपाईँले पुरानो करारमा देख्नुहुन्छ नि, पुरानो करारमा के भएको थियो, इजरायलीहरूले, पुजारीहरूले मन्दिरमा स्तुति प्रशंसा र अथवा परमेश्वरको मन्दिरमा पूजा गर्दा बलि चढाउनु पर्दथ्यो। बलि बेगर परमेश्वरको आराधना हुँदैन थिए, स्तुति प्रशंसा हुँदैन थियो। परमेश्वरको जब भनौँ परमेश्वरको भनौँ मन्दिरमा पूजा गर्न पुजारीहरू जान्थे नि, त्यतिखेर बलि बेगर गयो भने त्यो स्वीकार हुँदैन थियो। त्यहाँ चाहिँ के थियो, बलि चढाउनु पर्ने कुरा थियो। त्यसकारण बलि चढाउँदा चाहिँ के थियो, त्यहाँ कुनै प्राणीलाई, एनिमललाई, त्यो हुन सक्छ थुमा होस्, त्यो भेडा होस्, त्यो बोका होस् अथवा साँडे होस्, जुनसुकै प्रकारको निष्ठुर बलि अथवा बलिलाई चढाउनु पर्थ्यो। कुनै प्राणीको त्यहाँ मृत्यु दिने कुरा, अनि त्यो प्राणीको शरीरलाई बलि चढाउनु पर्ने कुरा, शरीरलाई के गर्ने, आगोमा बलि चढाइदिने। तपाईँले हामीले एउटा कुरा याद गर्नु पर्दछ,
शरीरलाई भनौँ प्राणीको शरीर एनिमलको शरीरलाई आगोमा बलि चढाइदिन्छौँ, काटेर टुक्रा टुक्रा पारेर। त्यसका विभिन्न बौसे भागहरू परमेश्वरलाई अति उत्तम मन पर्ने, अनि त्यो आगोमा के भन्नु बाली डढाउनु पर्ने परमेश्वरलाई। त्यो चाहिँ मिठो बलि, सुवासनाको बलि। आज हामीले चढाएको स्तुति प्रशंसा चाहिँ त्यही प्रकारको बलि हो, त्यही सेम टु सेम त्यही प्रकार। खाली फरक यति छ कि हामी आज चाहिँ ओठको शब्द आवाजहरूद्वारा ती बलि चढाउँदछ। त्यसकारण तपाईँको ओठले चढाएको बलिको भ्यालु चाहिँ, प्रशंसाको भ्यालु चाहिँ ठुलो छ। तर शारीरिक कुरा हेर्नुहोस् त, त्यो पुरानो करारमा चाहिँ प्राणीको शरीरलाई आगोमा डढाएर ती पुजारीहरूले बलि चढाउँदथे। र अब हामी नयाँ कर्ममा अब हामी परमेश्वरलाई स्तुति प्रशंसा गर्दा हाम्रो शरीरका खराबीहरूलाई, शरीरका इगोहरूलाई, घमण्डहरूलाई, शरीरका परमेश्वरको विरुद्धका कुरालाई हामी के गर्दछौँ? आगोमा डढाइदिन्छौँ, पवित्र आत्माको आगोमा डढाइदिन्छौँ, परमेश्वरलाई चढाइदिन्छौँ, परमेश्वरलाई के गर्दैछौँ? सुम्पिदिन्छौँ। अनि हाम्रो त्यसपछिको एउटा शुद्ध पवित्र एउटा आवाज, मन सहितको, हृदय सहितको आवाज, हृदयको सहितको ओठको फल हामी जब परमेश्वरलाई चढाउँदैछौँ नि, त्यसपछि हामी भन्छौँ परमेश्वर तपाईँ त शक्तिशाली परमेश्वर, तपाईँ त यति आश्चर्य काम गर्ने परमेश्वर, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा गर्दछौँ। परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ हामी के गर्दछौँ? त्यागिदिन्छौँ, हाम्रो शरीरलाई बलि चढाइदिन्छ। रोमी 12:1 पदमा लेख्दछ, शरीरलाई बलि दिने कुरा, आफ्नो शरीरलाई बलि दिने कुरा। हाम्रो शरीरलाई के गर्दछौँ? यी खराबीका कुराहरूबाट राखेर, टाढा राखेर हामी परमेश्वरलाई हाम्रो ओठको फल, एउटा शुद्ध पवित्र हृदयका साथ हामी ओठको फल हामी बलि चढाउँदछौँ। हालेलुया। त्यसकारण बलि चाहिँ त्यो कुरा हो। प्रशंसा, स्तुति प्रशंसामा बलि हामी चढाउँछौँ। तपाईँले स्तुति प्रशंसा चढाएको कुरा पनि त्यस्तै बलि हुन सकोस्, मेरो यही प्रार्थना छ। परमेश्वरको स्तुति प्रशंसा गर्न तपाईँ भित्र हुने, हेर्नुहोस् त, हामी भित्र हुने खराबीका कुराहरू हामी के गर्दछौँ? त्यो चिन्ता हुन सक्छ, हाम्रो खराबी सोच हुन सक्छ, अनि ती कुरालाई चाहिँ हामी चाहिँ मारिदिन्छौँ, ती कुरालाई हामी मारिदिन्छौँ। पुरानो करारमा थुमालाई मारिन्थ्यो, साँढेलाई मारिन्थ्यो। अब नयाँ करारमा हामीले परमेश्वरको स्तुति प्रशंसा गर्दा हामीले जनावर त मार्नु परेन, तर हामी भित्र भएको, तपाईँ भित्रको खराबीको कुरा, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वर घिन लाग्ने कुराहरू चाहिँ अब तपाईँले मार्नुहुन्छ। हेर्नुहोस्, त्यसकारण अब तपाईँले स्तुति प्रशंसा चढाउँदा चाहिँ विचार गर्नुहोस्, हामीले स्तुति प्रशंसा चढाउँदै गर्दा यो बलि हुँदैछ कि छैन, यो साँच्चीकै एउटा परमेश्वरलाई मनपर्ने बलिदान हुँदैछ कि छैन, हामीले यो कुरा ख्याल गर्नुपर्दछ। अब आराधना भनेको चाहिँ के हो, यो विषयमा हामी चर्चा गरौँ, हाम्रो समय लगभग सकिएको छ। आराधना चाहिँ घोषणा गर्न हो। आराधना चाहिँ के हो? घोषणा गर्नु। स्तुति प्रशंसा चाहिँ के हो? बलिदान दिनु हो। के हो? घोषणा गर्नु हो, बलिदान दिनु हो। तर आराधना चाहिँ घोषणा गर्नु मात्रै होइन, घोषणा चाहिँ घोषणा पनि हो, तर त्यति मात्रै होइन, साथसाथै हामी जब परमेश्वरको आराधना गर्दछौँ, हामी परमेश्वरको महानतालाई देखेर हामी झुक्दछौँ। तपाईँ परमेश्वरको विशाल रूपलाई देखेर तपाईँ भनौँ होइन, उहाँप्रतिको आदर भाव, डर, उहाँप्रतिको भनौँ सम्मान र इज्जतको कारणले तपाईँ अब उहाँ अगाडि झुक्नुहुन्छ, तपाईँले घुँडा टेक्नुहुन्छ। तपाईँले परमेश्वरको दासहरू जब आराधनामा झुकेको देख्नुहुन्छ नि, तपाईँ निहुरिएको देख्नुहुन्छ नि उहाँहरू, अनि त्यो चाहिँ तपाईँले बुझ्नु होला, देख्नु होला, ओहो आराधनामा त झुक्नु पर्दो रहेछ, अनि तपाईँ झुक्नुहुन्छ उहाँहरूलाई देखेर। तपाईँले झुक्नु त झुक्नु भयो, तर देखेर झुक्नु भयो, नबुझी झुक्नु भयो, अनि त्यो प्रकारको तपाईँको झुकाइ आराधना नहुन पनि सक्छ। तर तपाईँ परमेश्वरको ठुलो शक्ति, उहाँको महानता, उहाँको रूप, उहाँको वैभव, उहाँको त्यो साँच्चीकै त्यति भयङ्कर विशाल रूपलाई
स्वर्ग र पृथ्वीलाई बनाउनु हुने यस्तो भयङ्कर शक्तिशाली परमेश्वरलाई तपाईँले चिनेर तपाईँले डर मानेर झुक्दै हुनुहुन्छ, तपाईँ आदर मानेर झुक्नुहुन्छ, तपाईँ भनौँ उहाँलाई सम्मान दिएर इज्जत दिएर झुक्नुहुन्छ भने चाहिँ त्यो साँचो आराधना हुन्छ। हामीले आज गीतहरू गाउँछौँ, हामीले मन्दिरहरूमा मण्डलीहरूमा भनौँ परमेश्वरको सेवकले भजनहरू गाएको सुन्छौँ, देख्छौँ। हामीले विचार गर्नुपर्दछ हामीले गाएको भजन, हामीले गाएको गीतहरू चाहिँ साँच्चीकै परमेश्वरको निम्ति इज्जत भइराखेको छ, परमेश्वरको निम्ति आदर दिइराखेको छ कि परमेश्वरको निम्ति यसले महिमा दिइराखेको छ होइन भने चाहिँ हामीले एकचोटि सोच्नु पर्दछ। हामीले एकचोटि सोचेर परमेश्वरलाई वास्तवमै चिन्नु पर्दछ, उहाँको शक्तिलाई, उहाँको महानतालाई। हेर्नुहोस् त कति धेरै मानिसहरूको जीवनमा परमेश्वरले धेरै महान र ठुला कामहरू गर्नुभएको छ अनि ती महान र ठुला कामहरू गर्नुभएको कुरालाई चिनेर उहाँलाई आदर हामीले दिन्छौँ भने चाहिँ त्यो साँच्चीकै आराधना हुँदैन। त्यसकारण आराधना चाहिँ के हो? नम्र हुनु हो, परमेश्वरलाई आदर दिनु हो, परमेश्वरको डर मान्नु हो, परमेश्वरलाई के गर्नु हो? परमेश्वरलाई साँच्चीकै परमेश्वरको पुत्र यीशुलाई साँच्चीकै राजाको रूपमा हामीले के गर्नु? स्वीकार गर्नु। तपाईँ सडकमा हिँड्दै गर्दा तपाईँको छेउबाट राजा, त्यो देशको राजा हिँड्दै आयो भने तपाईँ सिधा हेर्न सक्नुहुन्न। तपाईँ पहिलो त तपाईँ थरथर हुनुहुन्छ, तपाईँलाई डर लाग्छ होइन? किनभने उनी शक्तिशाली छन्। ती राजा चाहिँ वरिपरि सेना छ उनको साथमा, उनले जे भन्नु त्यही हुन्छ। उनीसँग, ती राजासँग तपाईँ टक्कर गर्न सक्नुहुन्न। तपाईँ निहुरिनुहुन्छ, तपाईँ झुक्नुहुन्छ, तपाईँको आँखा चाहिँ तल हेर्छ, सिधा हेर्न सक्नुहुन्न। हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हाम्रो परमेश्वरको अगाडि हामी सिधा हेर्न सक्दैनौँ। हामी परमेश्वरको अगाडि हामी आफै नै झुक्छौँ, किनकि उहाँको महान हुनुहुन्छ। उहाँको शक्तिको कारणले, उहाँ प्रेममा एभ्रिथिङ, मैले एउटा शब्द बिर्से, उहाँ सबै कुरामा महान, ग्रेटेस्ट अफ अल ग्रेटेस्ट, सर्वश्रेष्ठहरूमा सर्वश्रेष्ठ। के कुरामा चाहिँ उहाँ कमै हुनुहुन्छ? ग्रेटेस्ट अफ अल ग्रेटेस्ट। त्यसकारण हामीहरू आराधना गर्दा चाहिँ परमेश्वरको यी कुराहरू चिनेर, परमेश्वरको वास्तविक रूप, विशेषता, क्यारेक्टर, भर्चु, उहाँको गुण विशेषतालाई चिनेर हामी आउँछौँ भने चाहिँ द्याट विल बी वर्शिप, त्यो चाहिँ आराधना हुनेछ। तपाईभित्र भएको महापवित्र स्थानको सिंहासनमा येशूलाई बसाउनु। हेर्नुहोस् त, यो कति महत्त्वपूर्ण कुरा छ। पुरानो करारमा चाहिँ 3-4वटा स्टेपहरू थिए। पहिला के गर्थे? ढोका हुन्थ्यो, त्यसपछि पवित्र स्थान, त्यसपछि महापवित्र स्थान, त्यसपछि के? परमेश्वरको वासस्थान। परमेश्वरको के? वासस्थान। परमेश्वरको वासस्थान। ओके, यहाँ 2-3 जना मान्छे आउनु भएको छ, तपाईले एडमिट गरिदिनुहोस्। मैले केही जनालाई को-होस्ट बनाएको छु। परमेश्वरको वासस्थान, हाम्रो शरीर भित्रको आत्माको वासस्थान चाहिँ पवित्र स्थान र महापवित्र स्थान हो। हाम्रो शरीर भित्रको आत्मा बस्ने भाग चाहिँ पवित्र स्थान र महापवित्र दुवै त्यहाँ छ। किनभने तपाईँ पवित्र आत्मा परमेश्वरलाई विश्वास गर्ने बित्तिकै, येशूलाई विश्वास गर्ने बित्तिकै परमेश्वरको आत्मा तपाईँमा आएर वास गर्नुहुन्छ। परमेश्वरको आत्मा के? तपाईँ भित्र आएर वास गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ जब परमेश्वर तपाईँ भित्र वास गर्नुहुन्छ, पवित्र आत्मा तपाईँ भित्र वास गर्नुहुन्छ भने तपाईँ भित्र पनि पवित्र स्थान छ र महापवित्र स्थान पनि छ। अब मैले भन्नु खोजेको कुरा चाहिँ त्यो पवित्र स्थान, त्यो महापवित्र स्थानमा चाहिँ तपाईँ र हामीले हाम्रो राजा येशूलाई वास गर्न दिनुपर्दछ। हाम्रो राजा येशूलाई बसाउनु पर्छ। त्यहाँ पनि सिंहासन छ। हाम्रो हृदयको सिंहासनमा चाहिँ हामी हाम्रो राजा येशूलाई हामीले बसाउनु पर्दछ। अनि यो कुरा चाहिँ जब हामी परमेश्वरलाई हामी चिन्छौँ,
वास्तविक उहाँको गुण विशेषता क्यारेक्टर उहाँको पावरलाई उहाँको शक्तिलाई उहाँ माइटी हुनुहुन्छ उहाँ सर्वशक्तिमान हुनुहुन्छ उहाँ काम गर्नुहुन्छ उहाँ सर्वश्रेष्ठहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ त्यो बुझेर हामी उहाँलाई आदर गर्छौँ नम्रतामा हामी उहाँसम्म आउँदछौँ त हामी हाम्रो हृदयको सिंहासन हामी येशूको निम्ति खुला गरिदिन्छौँ यसकारण हामीले आराधनामा हामीले शिर झुकाउँदछौँ हामी घुँडा टेक्दछौँ उहाँको उपस्थितिमा हामी घोप्टो परेर आदर दिन्छौँ तपाईले देख्नुहुन्छ कति परमेश्वरका जनहरू घोप्टो परेर हैन पुरै शरीरले भुइँमा लडाएर घोप्टो परेर किन परमेश्वर त महान हुनुहुन्छ नि त राजा हुनुहुन्छ हेर्नुहोस् त राजको त्यसकारण म तपाईलाई यो कुरामा जोड दिन चाहन्छु तपाई आराधनामा आउनुहुन्छ भने तपाई विचार गर्नु होला है तपाई राजाको अगाडि आउँदै हुनुहुन्छ यो कुरा हामीले विचार गरौँ राजाको अगाडि चाहिँ हामी यसरी सिधा भएर बस्न सक्दैनौँ राजासँग चाहिँ हामीलाई डर लाग्छ राजालाई चाहिँ इज्जत र आदर सम्मान दिनुपर्दछ आराधना चाहिँ त्यही कुरा हो जब हामी आराधना गर्छौँ हाम्रो परमेश्वरलाई हामी इज्जत दिनुपर्दछ आदर गर्नुपर्दछ त्यसकारण यो चाहिँ के हो यो चाहिँ गीत गाउने कुरा मात्र होइन रहेछ यो चाहिँ खाली गिटार बजाउने कुरा भनौँ ड्रम सेट ठोक्ने कुरा भनौँ इलेक्ट्रिक भनौँ विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउने कुरा मात्र रहेनछ यो चाहिँ त्योभन्दा पनि धेरै गहिरो कुरा त्योभन्दा धेरै परको कुरा रहेछ आज हामीले तपाईले यदि गिटार बजाउनुहुन्छ अथवा तपाईँ इन्स्ट्रुमेन्ट बजाउनु सिक्छ परमेश्वरले तपाईँले बजाउनुहुन्छ तर तपाईँको हृदयले चाहिँ यो कुरा बुझिराखेको हुनुपर्दछ तपाईँ चाहिँ राजाको निम्ति तपाईँले बजाउँदै हुनुहुन्छ हालेलुया म विश्वास गर्छु तपाईले परमेश्वरको प्रकाश प्राप्त गर्दै हुनुहुन्छ आत्मा र सत्यतामा आराधना गर्नेहरूको निम्ति आफू होइन नट सेल्फ तर परमेश्वर ठुलो भन्ने कुरा हामी विचार गर्नुपर्दछ तपाईँ कसको निम्ति हामीहरू कसको निम्ति गाउँदैछौँ कसको निम्ति हामी भनौँ बजाउँदैछौँ हामी हाम्रो राजाको निम्ति हाम्रो परमेश्वरको निम्ति हामी बचाउँदछौँ परमेश्वर आराधनाको योग्य हुनुहुन्छ भन्ने कुराको थाहा गरेर हामीले एक दुईवटा कुरा थाहा पाउनु पर्दछ एउटा चाहिँ उहाँ आदर र इज्जतको योग्य हुनुपर्छ इज्जतको निम्ति भनौँ दिनुपर्ने अर्को चाहिँ यी कुराको निम्ति योग्य डिजर्भ भन्छ नि यु डिजर्भ द ग्लोरी भन्ने एउटा भनौँ एउटा इङ्ग्लिस छ योग्य तपाईँ योग्य त्यसको हेर्नुहोस् त भन्नु उहाँ चाहिँ योग्य हुनुहुन्छ उहाँ डिजर्भ गर्नुहुन्छ यसको निम्ति इज्जतको निम्ति आदरको निम्ति सम्मानको निम्ति महिमाको निम्ति प्रशंसाको निम्ति उहाँ डिजर्भ गर्नुहुन्छ त्यसकारण हामी उहाँलाई यी कुराहरू गर्दछौँ यी कुरा हामी थाहा पाएर हामी परमेश्वरको आराधना गर्दछौँ यति प्रशंसा अनि त्यो चाहिँ के हो सच्चा आराधना हुँदछ त्यो चाहिँ के हो सच्चा आराधना हुँदछ हामीहरू परमेश्वर बेगर हामी केही पनि होइनौँ यदि हाम्रो सेवामा हाम्रो जीवनमा हाम्रो विश्वासी त छौँ तर हाम्रो विश्वासी जीवनमा हामीले परमेश्वरलाई स्थान दिएका छैनौँ भने हामी केही पनि होइनौँ हामीमा केही पनि फरक हुँदैन हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न हाम्रो जीवनको सबै थोक परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ के हो त्यसको निम्ति योग्य हुनुहुन्छ हाम्रो जीवनबाट हाम्रो जीवनशैलीबाट हाम्रो हरेक थोकबाट हामीले यति परमेश्वरलाई चिनेर स्तुति प्रशंसा र महिमा दिन्छौँ आराधना गर्छौँ भने वास्तवमै हाम्रो आराधना चाहिँ साँचो आराधना हुनेछ हाम्रो स्तुति प्रशंसा चाहिँ साँचो स्तुति प्रशंसा हुनेछ म यो भागलाई यही राख्न चाहन्छु र आउने समयमा यसलाई कन्टिन्यू गर्न चाहन्छु हाम्रो समय गइसकेको छ परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् हाम्रो लाइभ सङ्गतिलाई हामी यही नै राख्नेछौँ